नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी कक्षा 7 विषय गणित एकाइ 7 मा रहेको परिमिति र क्षेत्रफल अन्तर्गत षड्मुखा र घनको पुरा सतहको क्षेत्रफल कसरी पत्ता लगाउन सकिन्छ भन्ने बारेमा आज पनि छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी पाठ सुरु गर्नुभन्दा अगाडि यहाँभन्दा अघिल्लो कक्षामा पढेका कुराहरूको बारेमा थोरै स्मरण गराउन म चाहन्छु। आज हामी षड्मुखा भन्ने बित्तिकै यहाँलाई पक्कै पनि याद छ होला है। हेर्नुहोस् त, यो हामीले यो के को हो त, कुन आकृतिको छ भन्न सक्छौँ। यो पनि के हो? षड्मुखा भन्ने बित्तिकै षड भनेको छवटा फेस भएको। हेर्नुहोस् त, यसको सतहहरू, एउटा सतह दुईटा। यो हेर्नुहोस् त, यो तल्लो भाग र माथिल्लो भाग बराबर छ, जुन आयताकार हामी भएको हामी देख्न सक्छौँ। अघिल्लो भाग पनि आयताकार छ र पछिल्लो भाग पनि आयत आकारकै भएको हामी देख्न सक्छौँ। त्यस्तै दायाँ साइडको हेर्नुहोस् त, यो पनि आयताकारकै छ र बायाँ साइडको हेर्नु भने पनि यो आयताकारकै छ। यसरी यस्ता 6 वटा आयताकार सतहहरू मिलेर बनेको जुन आकृति छ, ठोस वस्तु छ, यसलाई हामी के भन्छौँ? षड्मुखा भन्छौँ। यसको फेरि के हुन्छ? लम्बाइ, चौडाइ र उचाइ भएको हुन्छ। लम्बाइ, चौडाइ र उचाइ, 3 आयामिक वस्तुलाई हामी षड्मुखा भनेर भन्दै आएका थियौँ। त्यस्तै अर्को हेर्नुहोस् त, यो पनि के आकारको छ त? हेर्नुहोस् त, यसको पनि 6 वटा सतह छ कि छैन? आयताकार, एउटा भाग, 2, दायाँ साइडको बायाँ, तल्लो साइड पनि हेऱ्यो भने आयताकार छ, माथिल्लो भाग पनि आयताकार छ, अघिल्लो पनि आयताकार छ, पछिल्लो पनि के छ? आयताकार छ। यसरी 6 वटा आयताकार सतहहरू मिलेर बनेको आकृति छ, यसलाई हामी षड्मुखा भन्छौँ, जसको लम्बाइ, चौडाइ र उचाइ 3 आयामिक वस्तु हो। अब यस्तै हेर्नुहोस् त, यो रुब्रिक्स क्युब पनि हेर्नुहोस् त, यो पनि के छ? कतिवटा सतह छ? आयताकार सतह 1, 2, 3, 4, 5, 6, तल माथि दायाँ बायाँ अघि पछि गरेर 6 वटा सतह छ। आयताकार सतह मिलेर बनेको छ। यसको पनि लम्बाइ, चौडाइ र उचाइ पनि छ। भनेपछि यस्तो वस्तुलाई हामी के भन्यौँ? षड्मुखा। यहाँलाई पक्कै पनि भयो होला, यसको त लम्बाइ, चौडाइ र उचाइ पनि बराबर छ। भनेपछि यो षड्मुखालाई के पनि भन्न सकिन्छ भनेका थियौँ त? यसलाई ल भन्नुहोस् त। हो, पक्कै पनि यस्ता लम्बाइ, चौडाइ र उचाइ बराबर भएका षड्मुखालाई हामी के भनेका थियौँ? घन अर्थात् क्युब भन्छौँ भनेका थियौँ है। त्यस्तै एउटा डाइस हेर्नुहोस् त, यो डाइसमा पनि के छ? कतिवटा सतह छ? 1, 2, 3, 4, 5 हो, 6 वटा सतह छ आयताकार। भनेपछि यो पनि षड्मुखा हो। फेरि यहाँहरूलाई लाग्यो होला, यसको पनि के हुन्छ? लम्बाइ, चौडाइ र उचाइ बराबर हुन्छ। भनेपछि यो षड्मुखालाई हामी के पनि भनेका थियौँ त? घन पनि भनेका थियौँ है। पक्कै पनि याद छ। त्यस्तै अर्को एउटा हेर्नुहोस् त, बक्स, यो पनि के हो? लम्बाइ, चौडाइ र उचाइ 3 आयामिक वस्तु, जसका 6 वटा सतहहरू के छ त? आयताकार छ। भनेपछि यस्ता वस्तुहरूलाई हामी के भन्छौँ भन्दा षड्मुखा भन्छौँ। त्यस्तै हेर्नु त, यो सलाइको बट्टा यहाँ देख्नुहुन्छ, एउटा सतह, यो भाग र यो भाग बराबर भएको भाग, अनि माथिल्लो भाग र तल्लो भाग हेर्न सक्नुहुन्छ। त्यस्तै अगाडिको भाग र पछाडिको भाग सबै आयताकार भागहरू मिलेर बनेको छ। कतिवटा आयताकार भन्दा 6 वटा आयताकार भागहरू मिलेर, आयताकार सतहहरू मिलेर बनेको छ। भनेपछि यस्तो वस्तुलाई हामी के भन्छौँ? षड्मुखा भन्छौँ। यो त थाहा भयो है, हामीले अस्ति पढिसकेका छौँ अघिल्लो क्लासमा। अब हेर्नुहोस् त, त्यसो भए षड्मुखा भनेको के रहेछ त? 6 वटा आयताकार सतहहरू मिलेर बनेका ठोस आकृतिलाई क्युबाइड अर्थात् षड्मुखा भन्छौँ। यसमा के हुँदो रहेछ त भन्दा लम्बाइ, चौडाइ र उचाइ 3 आयामिक हुँदो रहेछ। बुझ्नुभयो है? अब हेर्नुहोस् है, यदि हामीले कुनै एउटा आयत बनायौँ भने, हेर्नुहोस् त, जस्तै हेर्नुहोस् है, एउटा आयत बनायौँ भने यो आयत कति आयामिक हुन्छ त? हामी भन्न सक्छौँ। हेर्नुहोस् त, ल यो आयत हो भने यसलाई हामी के भन्न सक्छौँ? यो 2 आयामिक हो। यो लम्बाइ 2टा डाइमेन्सन भएकोलाई 2 आयामिक 2D भन्छौँ नि। भन्छौँ भने यस्तो वस्तुलाई हामी के भन्दछौँ? 3D
लम्बाइ चौडाइ र उचाइ भएको 3 आयामिक वस्तुलाई हामीले यहाँ के भन्यौँ सडमुखा भन्छौँ। सडमुखामा चाहिँ 3 आयामिक हुँदो रहेछ, जसका 6वटा भागहरू चाहिँ के हुँदो रहेछ आयताकार सतहहरू मिलेर बनेको हुँदो रहेछ हो। अब हेर्नुहोस् त यस्ता वस्तुहरू हाम्रो दैनिक जीवनमा यत्रतत्र भएको हामी पाउँछौँ हो। अब हामीले हेर्नुहोस् त सलाई अघि नै भन्यौँ, यो राख्नको लागि बट्टा पनि के आकारको हुन्छ, यो सडमुखा आकार छ हो। अब यसमा त्यस्तै अरू के हुनसक्छ होला, हेर्नुहोस् त टुथपेस्टको जुन बक्स यो पनि के छ सडमुखा आकारकै छ, बुझ्नुभएको छ नि है। अब त्यस्तै डाइस हेर्नुहोस्, यो पनि सडमुखा आकारकै छ, सडमुखा आकारकै छ, हामी यहाँ भनिसक्यौँ। त्यस्तै यो एउटा बक्सा छ, यो पनि सडमुखा आकारकै छ। अब यस्ता बक्साहरू जुन हेर्नु त किताब एक्सर्साइज बुक कपी यो पनि सडमुखा आकारकै रहेछ। हेर्नुहोस् त 6वटा भागहरू आयताकार समतल सतहहरू मिलेर बनेको छ। यसको तल्लो भाग माथिल्लो भाग बराबर, अघिल्लो भाग पछिल्लो भाग पनि बराबर छ आयताकार, दायाँ साइड र बायाँ साइडको भाग पनि के छ आयताकार बराबर छ। भनेपछि यस्ता ठोस वस्तुलाई हामी सडमुखा भन्छौँ। अब त्यस्तै अरू के हुनसक्छ हेर्नुहोस् त गिफ्ट प्याक गरेको छ नि है। अब यहाँ कति लाग्यो होला, यो कस्तो आकारको छ, पक्कै पनि यो पनि के छ सडमुखा आकारकै सडमुखा आकारको रहेको छ। अब हेर्नुहोस् त यस्तै अरू के हुनसक्छ होला, यसो अनुमान गर्नुहोस् त हो। पक्कै पनि है अब हाम्रो ज्योमेट्री बक्स हेर्नुभयो भने त्यो पनि के आकारको छ त सडमुखा आकारकै छ। त्यस्तै अरू के हुनसक्छ हो, हामी बस्ने कोठा हेर्नुहोस् त आयताकार कोठा जसको भुइँ र सिलिङ बराबर छ भने, क्षेत्रफल बराबर छ भने त्यो पनि एउटा सडमुखा आकार आकृतिको छ भनेर हामी भन्न सक्छौँ। हेर्नुहोस् है। अब लम्बा किन भन्दाखेरि कोठाको भुइँको सतह र सिलिङको सतह आयताकार छ, त्यो बराबर भयो 2टा भाग, लम्बाइतिरको भित्ता र 2टा भित्ता र चौडाइतिरका पनि 2वटा भित्ता गरेपछि 6वटा सतह मिलेर बनेको हामी देख्छौँ। कोठालाई पनि हामी के भन्न सक्दैछौँ सडमुखा आकारको छ भनेर भन्न सक्छौँ। त्यस्तै अरू बक्सहरू हुनसक्छ। यस्ता आकृतिहरू के छ होला, यसो अनुमान गर्न सक्नुहुन्छ होला है पक्कै पनि। अब यो त थाहा भयो सडमुखाको बारे। अब सडमुखाको पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया अफ क्युबाइड। अब हेर्नुहोस् त पहिला त बुझ्नु पर्यो पुरा सतह भनेको के त। हेर्नुहोस् है, कुनै पनि वस्तुको पुरा सतह हेर्नुहोस् त भन्नाले हामीले यहाँ छाम्दा अथवा देख्दा प्राप्त गर्ने सबै सतहहरू यहाँ हेर्नुहोस् है, हामीले के देखेका छौँ अघिल्लो भाग पनि पछिल्लो भाग हेर्नुहोस् त दायाँ भाग बायाँ भाग तल्लो भाग माथिल्लो 6वटा सतह छ यहाँ आयताकार। यो सबै भाग जसलाई हामीले छुन सक्छौँ देख्न सक्छौँ त्यस्तो सबै भागलाई हामी के भन्छौँ सडमुखाको पुरा सतहको क्षेत्रफल। यो सडमुखा आकार भयो, त्यस कारणले गर्दा यसको पुरा सतह भन्नाले 6वटा आयताकार भागहरूको क्षेत्रफललाई हामी के भन्छौँ त भन्दा 6वटा आयताकार सतहको क्षेत्रफललाई नै उक्त सडमुखाको पुरा सतहको क्षेत्रफल भन्छौँ। अब जस्तै हेर्नुहोस् त अब यहाँ यो पनि के छ सडमुखा छ। अब अघि नै भनिसक्यौँ अघिल्लो भाग पछिल्लो भाग बराबर छ, तल्लो भाग माथिल्लो भाग पनि बराबर छ, दायाँ र बायाँका भागहरू पनि के छ बराबर छ, सबै फेरि के छ आयताकार छ। त्यसो भए यसको पुरा सतहको क्षेत्रफल कति हुन्छ होला, यसो छलफल गरौँ है त। अनुमान गर्नुहोस् त पक्कै पनि यहाँलाई याद भयो होला है। अब मानौँ यो भागलाई हामीले हेर्नुहोस् त लम्बाइ मान्यौँ र यसलाई चौडाइ मान्यौँ भने र यसलाई उचाइ यस मान्यौँ र यसबाट एउटा नेट बनायो भने हेर्नुहोस् त जुन यहाँ कभर गरिएको भाग छ यो उसको पुरै भाग भनेकै यो 6वटा आयताकार सतहको क्षेत्रफल भनेकै यो सडमुखाको पुरा सतहको क्षेत्रफल हो। अब यसलाई हामीले हेर्नुहोस् त हेर्न सक्छौँ ल कुनै पनि सडमुखाको पुरा सतहको क्षेत्रफल भन्नाले त्यसको वरिपरिको सतहको आयताकार सतहहरूको जम्मा क्षेत्रफलको योग नै उक्त सडमुखाको पुरा सतहको क्षेत्रफल हुन्छ, जहाँ कतिवटा आयत मिलेर बनेको हुन्छ त 1 2 3 4 5 6वटा। अघि हामीले भनिसक्यौँ
तल्लो भाग र माथिल्लो भाग पनि के हुन्छ बराबर। अब यसको कति हुने भयो त लम्बाइ इन्टु उचाइ, यो पनि कति भयो चौडाइ इन्टु उचाइ, यो पनि कति भयो त आयतका सम्मुख भुजा बराबर हुन्छ, यो बी भयो, यो एच हाइट भयो, बी इन्टु एच। अब योबाट हामी भन्न सक्छौँ सडमुखाको पुरा सतहको क्षेत्रफल। हेर्नुहोस् त सडमुखाको पुरा सतहको क्षेत्रफल। यहाँले पक्कै पनि बिर्सिनु भएको छैन होला है। यो कति भयो यसको एरिया एल इन्टु बी, यो पनि कति भयो र यो माथिल्लो भाग प्लस एल इन्टु बी प्लस यो कति भयो त बी इन्टु एच, यो पनि बी इन्टु एच, बी इन्टु एच प्लस बी इन्टु एच प्लस यो कति भयो त एल इन्टु एच, यो पनि एल इन्टु एच, एल इन्टु एच प्लस एल इन्टु एच। अब यसरी हामीले हेरौँ यो लाइट छ जोड्दैौँ 2LB प्लस 2BH प्लस 2LH भयो। अब यहाँ सबैबाट 2 कमन लियौँ भने कति आउँछ होला 2LB प्लस BH प्लस LH। हेर्नुहोस् त यो नै के भयो त भन्दा यो कुनै पनि सडमुखाको पुरा सतहको क्षेत्रफल के भयो 2LB प्लस LH। यसलाई अब हामीले जसरी मिलाएर राख्दा पनि भयो LB LH प्लस BH, यो केमा हुन्छ वर्ग एकाइमा रहन्छ क्षेत्रफल वर्ग एकाइ। हेर्नुहोस् है अब यस कुनै पनि सडमुखाको पुरा सतहको क्षेत्रफल के रहेछ त 2 ब्राकेट LB प्लस LH प्लस BH हो। यस्ता फर्मुला प्रयोग गरेर हामीले जस्तै कोठाको पुरा सतह भन्ने बित्तिकै चार भित्ता भुइँ सिलिङमा रङ लगाउनु पर्यो भने पनि कति क्षेत्रफलमा लगाउने प्लास्टर गर्ने कुराहरू हुनसक्छ, सूत्र प्रयोग गरेर गऱ्यो भने हामीलाई सजिलो हुन्छ। आखिर के नै रहेछ त उही आयतको क्षेत्रफलको सूत्र प्रयोग गर्ने त रहेछ नि, कतिवटा सतह छ त्यसैको आधारबाट हामी गर्न सक्छौँ। अब यसैलाई हेर्नुहोस् त हामीले एउटा जियोजेब्राबाट पनि यहाँ हेर्न सक्छौँ, एउटा नेट छ यहाँ देख्नुहुन्छ हजुरले। हेर्नुहोस् त यो के हो यो क्युबाइड हो जसको लम्बाइ कति छ 2 छ हो, चौडाइ पनि यहाँ कति देखेको छौँ हामीले 2 एकाइ छ र हाइट कति देखेका छौँ। हेर्नुहोस् त यसको हाइट पनि 2 छ भनेपछि यो घन पनि छ भन्न सक्छौँ किन लम्बाइ चौडाइ र उचाइ बराबर छ। अब यसलाई थोरै फरक बनाइदिउँ। हेर्नुहोस् त अहिले कति आयो लम्बाइ 3 भएको हामी देख्न सक्छौँ, चौडाइ 2 छ, उचाइ कति छ 2 छ। यसलाई थोरै बढाइदिउँ है त ल। अब अहिले यो कस्तो आकारको भयो हेर्नुहोस् त लम्बाइ कति छ 3 एकाइ छ, चौडाइ कति छ 2 एकाइ छ, उचाइ कति छ त यो 3 एकाइ भएको हामी यहाँ देख्न सक्छौँ। अब यसलाई अघि भर्खर हामीले पेपर फोल्डिङबाट हेऱ्यौँ नेट बनाएर, त्यस्तै यसबाट पनि हामीले यसरी नेट बनाएर हेऱ्यौँ भने हेर्नुहोस् त अघि हामीले सम्मुख भुजाहरू बराबर हुन्छ भनेका थियौँ। अब यहाँ छ कि छैन होला गणना गरौँ त। हेर्नुहोस् त अब यो हरियो भाग आधार थियो, यो माथिल्लो भाग। अब हेर्नुहोस् त यो दुईटा भागको क्षेत्रफल कति हुन्छ, यो लम्बाइ 3 एकाइ छ, चौडाइ 2 छ, यो पनि हेर्नु त लम्बाइ 3 चौडाइ 2 भएको छ भनेपछि 6 वर्ग एकाइ भयो, यो पनि 6 वर्ग एकाइ भयो। भनेपछि कुनै पनि सडमुखाको तल्लो भाग र माथिल्लो भाग के छ बराबर छ। त्यस्तै अब यहाँ देख्न सक्नुहुन्छ लम्बाइतिरको कति छ 1 2 3 एकाइ छ र यसको उचाइ कति छ त 1 2 3 एकाइ नै रहेछ, यो पनि 9 वर्ग एकाइ भयो। त्यस्तै अर्को साइडतिर हेर्न सक्नुहुन्छ, अर्को साइडतिर पनि हेर्न सक्नुहुन्छ, ठिक अपोजिट साइडतिरको पनि भाग के छ त बराबर छ 3 इन्टु 3 छ। त्यस्तै चौडाइतिरको भाग हेर्नुहोस् त यो कति छ यसको एरिया 1 2 3 इन्टु 2 6 छ, 6 स्क्वायर युनिट छ, 6 वर्ग एकाइ छ। अनि अर्को बायाँ साइडतिर हेर्नुभयो भने त्यो पनि 6 स्क्वायर युनिट नै छ। अब हामीले यसबाट के भन्न सक्छौँ भन्दाखेरि यसको हेर्नुहोस् त त्यही नेटलाई हामीले यसरी मिलायौँ भने के बन्दो रहेछ त भन्दा अघि हामी भन्यौँ नि घन बन्दो रहेछ, देख्नुभयो ल हेर्नुहोस् हो। यसरी हामीले यसबाट के बुझ्छौँ भन्दा कुनै पनि घनको पुरा सतहको क्षेत्रफल भनेको त्यसका वरिपरि रहेका आयताकार भागहरूको सतहको जम्मा क्षेत्रफल नै के हुँदो रहेछ त कुनै पनि घर के अरे सडमुखाको पुरा सतहको
क्षेत्रफल हुन्छ। यदि लम्बाइ चौडाइ र उचाइ बराबर छ भने त्यसलाई हामी के भन्छौँ? घन भन्छौँ। अब हेर्नुहोस् है त, अब हामीले हेर्नुहोस् त, अघि भर्खर हामी देखाएका थियौँ, ठिक त्यस्तै छ। षड्मुखाको पुरा सतहको क्षेत्रफल अस्ति हामीले कसरी निकालेका थियौँ? यहाँ पनि देख्न सक्नुहुन्छ। षड्मुखाको पुरा सतहको क्षेत्रफल बराबर लम्बाइ इन्टु चौडाइ, लम्बाइ इन्टु चौडाइ। यो अघिल्लो भाग आयताकार, पछिल्लो पनि त्यस्तै लम्बाइ इन्टु उचाइ हामी देख्न सक्छौँ। त्यस्तै उचाइ इन्टु लम्बाइ इन्टु उचाइ, चौडाइ इन्टु उचाइ, दुईवटा भाग आयो, दायाँ बायाँको भाग आयो। बी इन्टु एच हामी यहाँ गर्न सक्छौँ। यसै 2LB 2LH 2BH 2LB LB LH LH जुन छ 2 कमन लिएपछि 2 ब्राकेट LB प्लस LH प्लस BH वर्ग एकाइ भयो, जुन हामीले यहाँ गरेका छौँ। अब घन, अघि भर्खर पनि हामी भन्यौँ घन भनेको के त? यहाँ छ है, घन भन्ने बित्तिकै लम्बाइ चौडाइ र उचाइ बराबर भएको षड्मुखालाई हामी के भनेका थियौँ? घन भनेका थियौँ है। यो पनि के भयो? घन भयो। यो पनि के भयो? लम्बाइ चौडाइ र उचाइ बराबर भएको षड्मुखालाई हामी के भन्छौँ? घन भन्छौँ। अब यस्तै हाम्रो दैनिक जीवनमा यस्ता आकृतिहरू, ठोस वस्तुहरू हामीले प्रयोग गर्दै आइरहेका हुन्छौँ। यस आधारमा हामी के भन्न सक्छौँ त भन्दा घन भनेको लम्बाइ चौडाइ र उचाइ बराबर भएको षड्मुखालाई घन भनिन्छ। भनेपछि सबै घन चाहिँ के रहेछ त भन्दा षड्मुखा रहेछ। तर सबै षड्मुखा घन नहुन पनि सक्दो रहेछ। यदि कुनै षड्मुखाको लम्बाइ चौडाइ र उचाइ बराबर छ भने त्यसलाई हामी के भन्दो रहेछौँ त भन्दा घन भन्छौँ, जसमा के हुन्छ? लम्बाइ चौडाइ र उचाइ बराबर रहेको हुन्छ। हेर्नुहोस् है त, उदाहरण हेर्नुहोस् त, यो डाइस, यो पनि घन छ भन्न सक्छौँ। त्यस्तै यो हेर्नुहोस् त, रुब्रिक क्युब, यो पनि के छ? घन छ। यो भर्खर हामी भन्यौँ। त्यस्तै अब यसको के हुन्छ? लम्बाइ चौडाइ उचाइ सबै के छ त? बराबर छ भनेर भन्न सक्छौँ। अब घनको पुरा सतहको क्षेत्रफल अब कसरी पत्ता लगाउने त? हेर्नुहोस् है, अब पुरा सतहको क्षेत्रफल भन्ने बित्तिकै त बुझिसक्नुभयो यहाँले, कुनै पनि सतहको। अब जस्तै यहाँ घनको घन भन्ने बित्तिकै पनि यो एउटा षड्मुखा, यसको पनि 6वटा के हुन्छ? आयताकार सतहहरूको क्षेत्रफल। यो कस्तो आयत हुन्छ त भन्दाखेरि वर्ग लम्बाइ र चौडाइ बराबर भएको आयत हो, जसलाई हामी के भन्छौँ? वर्ग। भनेपछि कतिवटा सतह छ त? लम्बाइ चौडाइ र उचाइ बराबर छ भनेपछि यसको एरिया L छ भने L स्क्वायर L स्क्वायर L स्क्वायर हेर्नुहोस् त, त्यसले सबै के भयो? 6वटै भागहरू L स्क्वायर L स्क्वायर L स्क्वायर L इन्टु L स्क्वायर L इन्टु L स्क्वायर। यसरी यसको पुरा सतहको क्षेत्रफल कति हुने भयो त? हामी भन्न सक्छौँ। अघिल्लो क्लास पनि हामी गरिसकेका थियौँ। हेर्नुहोस् त, सबै भुजाहरू लम्बाइ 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 L मान्यो भने यसको पुरा सतहको क्षेत्रफल कति भयो त? घनको पुरा सतहको क्षेत्रफल सबै भाग यसलाई L मान्यो भने लम्बाइ इन्टु लम्बाइ L इन्टु L इन्टु L इन्टु L इन्टु L, दायाँ बायाँ तल माथि अघि पछाडि सबै वर्गाकार भागहरू छन्। त्यसले गर्दा L इन्टु L इन्टु L इन्टु L इन्टु L सबै जोड्दै गयौँ 6वटा सतहको क्षेत्रफल। यसरी L स्क्वायर प्लस L स्क्वायर L स्क्वायर प्लस L स्क्वायर प्लस L स्क्वायर प्लस L स्क्वायर प्लस L स्क्वायर भयो। यो सबै सम गर्दा कति भयो त? 6L स्क्वायर वर्ग एकाइ भयो। हेर्नुहोस् है, अब कुनै पनि घनको लम्बाइलाई L मान्यो भने के हुँदो रहेछ त? 6L स्क्वायर। यदि हामीले x मानेको भए के हुन्थ्यो? 6x स्क्वायर हुन्थ्यो। यदि घनको भुजाको लम्बाइलाई A मानेको भए हामीले घनको पुरा सतहको क्षेत्रफल कति हुन्छ भने लेख्थ्यौँ त? 6। यदि भुजाको लम्बाइ A मानेको भए 6A स्क्वायर वर्ग एकाइ हुन्छ भनेर हामीले पढेका थियौँ। अब हेर्नुहोस् त, षड्मुखाको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनु पर्ने छ। हेर्नुहोस् त, यहाँ के छ? लम्बाइ कति छ? 5 सेन्टिमिटर छ। चौडाइ कति छ? 3 सेन्टिमिटर छ। उचाइ कति छ? 4.5 सेन्टिमिटर छ। अब यसको पुरा सतहको क्षेत्रफल, अब यो यहाँ दिएको छ चित्र, हामीलाई के दिएको छ भन्दाखेरि एउटा षड्मुखा दिएको छ। हेर्नुहोस् है, अब यसको लम्बाइ कति दिएको छ भन्दा 5 सेन्टिमिटर दिएको रहेछ। अब यसको चौडाइ कति दिएको छ भन्दा 3 सेन्टिमिटर दिएको छ। यसको उचाइ 4.5 सेन्टिमिटर दिएको छ। भनेपछि यसको पनि 6वटा सतह हुन्छ। यसको पुरा सतहको क्षेत्रफल हामी कसरी निकाल्छौँ? ल एकपल्ट सम्झनुहोस् त। हामीले यसलाई सबैको आयतको क्षेत्रफल यो जुन छ नि 6वटा अलग अलग निकालेर गर्दा पनि हुने भयो। जस्तै हेर्नुहोस्,
हेर्नुहोस् मानौँ यो 5 सेन्टिमिटर रहेछ सपोज हो। अब यसको चौडाइ मानौँ कति रहेछ त 3 सेन्टिमिटर दिएको छ र उचाइ कति छ 4.5 सेन्टिमिटर दिएको छ भने यसको यो आयतको क्षेत्रफल कति भयो 5 × 4.5। त्यस्तै 3 × 4.5 5 × 4.5। त्यस्तै यहाँ पनि कति गर्न सक्नुहुन्छ त यो 3 × 4.5 अनि यहाँ कति छ लम्बाइ कति छ त 5 × 3 5 × 3। यसरी पनि अलग अलग आयतका सतहको क्षेत्रफल निकालेर पनि गर्न सक्नुहुनेछ र यहाँहरूले के पनि गर्न सक्नुहुनेछ त भन्दा पुरा सतहको क्षेत्रफल सूत्र प्रयोग गरेर पनि गर्न सक्नुहुनेछ। पुरा सतहको क्षेत्रफल सडमुखाको पुरा सतहको क्षेत्रफल हेर्नुहोस् त टोटल सर्फेस एरिया अफ क्युबाइड हामी के गर्न सक्छौँ सूत्रबाट गऱ्यो भने 2 ब्राकेट एलबी प्लस एलएच प्लस बीएच यो सूत्र प्रयोग गर्न सक्छौँ। यहाँ लम्बाइ कति छ त 5 सेन्टिमिटर चौडाइ कति छ 3 सेन्टिमिटर हाइट कति छ 4.5 सेन्टिमिटर। अब यसलाई हामीले हेर्नुहोस् त लम्बाइ चौडाइ र उचाइ दिएका कुराहरू पहिला लेख्छौँ। त्यसपछि हामी के गर्यौँ सूत्र यहाँ लेख्यौँ 2 ब्राकेट एलबी प्लस एलएच प्लस बीएच पक्कै पनि यहाँ थाहा छ। अब हेर्नुहोस् त एलबीएच को भ्यालु यहाँ राख्यो भने एलको ठाउँमा 5 बीको ठाउँमा कति 3 एचको ठाउँमा 4.5 राख्यो भने हेर्नुहोस् त एलबी एलएच प्लस बीएच भयो। यो मल्टिप्लाई गर्दाखेरि हामी देख्न सक्छौँ कति आयो त 102 स्क्वायर सेन्टिमिटर आयो। हेर्नुहोस् है यसरी हामी भन्न सक्छौँ उक्त सडमुखाको पुरा सतहको क्षेत्रफल कति हुँदो रहेछ त भन्दा 102 वर्ग सेन्टिमिटर हुँदो रहेछ। पक्कै पनि बुझ्नुभयो होला है। अब त्यस्तै अर्को हेर्नुहोस् त घनको। अब घनको पुरा सतहको क्षेत्रफल अब घन भन्ने बित्तिकै यो के हुन्छ थाहा छ है। घनको पुरा सतहको क्षेत्रफल भन्ने बित्तिकै हामी के बुझ्छौँ त भन्दा यसका छवटै जुन भागहरू छन् अथवा आयताकार छन् त्यो सबै वर्ग आकारका छन् लम्बाइ र चौडाइ बराबर छ र प्रत्येक यो कोण कति 90 डिग्री छ भनेपछि सबै के भयो वर्ग। कतिवटा वर्ग हुँदो रहेछ त 6 वटा वर्ग मिलेर वर्गाकार सतहहरू मिलेर बनेको रहेछ यसरी भन्न सक्नुहुन्छ। अब त्यसपछि यसको फर्मुला के हुने भयो हेर्नुहोस् त मानौँ यसको लम्बाइ कति दिएको छ 6 चौडाइ पनि कति भयो 6 यसको उचाइ पनि कति भयो त 6 भयो। किन घन भन्ने बित्तिकै एउटा भुजाको लम्बाइ 6 सेन्टिमिटर छ भने लम्बाइ चौडाइ र उचाइ बराबर भएको कुनै पनि सडमुखालाई हामी घन भन्छौँ। अब यसको पुरा सतहको क्षेत्रफल के हुन्छ याद छ यहाँहरूलाई पक्कै पनि याद छ होला है। सम्झिनु भएको छ घनको पुरा सतहको क्षेत्रफल। हेर्नुहोस् त घन भन्ने बित्तिकै लम्बाइ चौडाइ र उचाइ बराबर भएको सडमुखालाई हामी के भन्छौँ घन भन्छौँ। यसको 6 सेन्टिमिटर लम्बाइ रहेछ चौडाइ पनि कति भयो 6 उचाइ पनि 6 सेन्टिमिटर भयो भनेपछि अब सबै भागहरू भनेको सबै वर्गाकार सतहहरू कतिवटा छ त यहाँ 6 वटा छ भनेपछि फर्मुला के भयो त टीएसए बराबर 6l स्क्वायर। हेर्नुहोस् त घनको एउटा भुजाको लम्बाइ कति छ 6 सेन्टिमिटर। घनको हामी लेख्न सक्छौँ घनको एउटा भुजाको लम्बाइलाई हामीले यल डिनोट गऱ्यो भने यो कति छ 6 सेन्टिमिटर। यहाँ याद हुनुपर्छ घन भन्ने बित्तिकै लम्बाइ चौडाइ र उचाइ के हुन्छ त बराबर छ यो कुरा चाहिँ याद गर्नुपर्छ। अब सूत्र प्रयोग गर्नुभयो भने के भयो त 6l स्क्वायर। यसको घनको हेर्नुहोस् है घनको पुरा सतहको क्षेत्रफल टोटल सर्फेस एरिया अफ क्युब निकाल्नु पर्यो भने 6l स्क्वायर। अब यहाँहरूले 6l स्क्वायर डाइरेक्ट युज गर्न पनि सक्नुहुन्छ नभए 6 स्क्वायर यो 6 भएपछि एउटा वर्ग कति भयो त 6 × 6 6 स्क्वायर प्लस 6 स्क्वायर 6 स्क्वायर 6 स्क्वायर 6 स्क्वायर जोड्न सक्नुहुन्छ। 6 वटा वर्ग छ वर्ग आकार छ सतह मिलेर बनेको छ भनेपछि सूत्र हेर्नुहोस् त 6l स्क्वायर यलको ठाउँ कति राख्नु पर्यो त 6 राख्नुभयो भने 6 × 6 स्क्वायर इक्वल्स टु कति भयो त
216 वर्ग सेन्टिमिटर भयो। यसरी हामी के भन्न सक्छौँ त भन्दाखेरि उक्त घनाकार वस्तुको पुरा सतहको क्षेत्रफल कति रहेछ त 216 स्क्वायर सेन्टिमिटर रहेछ। यो त भयो घन अथवा षड्मुखाको लम्बाइ, चौडाइ र उचाइ दिएमा हामीले त्यसको पुरा सतहको क्षेत्रफल कसरी गणना गर्छौँ भन्ने बारेमा छलफल गऱ्यौँ। हेर्नुहोस् है, यहाँलाई लाग्न सक्छ पक्कै पनि यसको महत्त्व पनि बुझ्नुभयो होला है। अब हाम्रो घरमा रहेको कोठा कस्तो आकार रहेछ? षड्मुख आकार रहेछ भनेपछि त्यहाँ प्लास्टर गर्नु पर्यो, चार भित्ता भुइँ सिलिङमै अब त्यहाँ रङ रोगन गर्नु पर्यो, प्लास्टर गर्नु पर्यो भने त्यसको क्षेत्रफल निकाल्नलाई हामीलाई सजिलो हुँदो रहेछ। यदि कोठा वर्गाकार रहेछ भने हेर्नुहोस् त, हाइट पनि बराबर रहेछ भने, घनाकार छ भने 6L स्क्वायर राख्नु पर्यो हो। यदि षड्मुखाकार रहेछ भने हामी के गर्न सक्छौँ त 2 ब्राकेट LB प्लस LH प्लस BH फर्मुला युज गर्यो भने सजिलो हुँदो रहेछ। अथवा अलग अलग आयतको क्षेत्रफल निकालेर जोड्न पनि सक्छौँ। अब त्यस्तै कुनै पनि वस्तुमा अब कलरिङ गर्नु पर्यो भने पनि कति भागमा कलरिङ गर्ने, अथवा कुनै एउटा षड्मुखाकार अथवा घन वस्तु बनाउनु पर्यो भने पनि कति चाहिन्छ त भनेर हिसाब गर्नको लागि पनि यो फर्मुला पुरा सतहको क्षेत्रफल हामीले प्रयोग गर्दछौँ। हेर्नुहोस् है, अब अर्को हेर्नुहोस् त, एउटा षड्मुखाको पुरा सतहको क्षेत्रफल। अघि हामीले षड्मुखाको लम्बाइ, चौडाइ र उचाइ दिएको अवस्थामा कुनै पनि षड्मुखाको पुरा सतहको क्षेत्रफल निकाल्ने तरिकाको बारेमा छलफल गऱ्यौँ। अहिले हेर्नुहोस् त, अहिले चाहिँ यहाँ के छ भन्दाखेरि कुनै पनि षड्मुखाको पुरा सतहको क्षेत्रफल दिएको छ, लम्बाइ, चौडाइ र उचाइ मध्ये कुनै दुईटा हेर्नुहोस् है को दिएको छ भने थाहा नदिएको भुजाको लम्बाइ अब कसरी पत्ता लगाउने भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। यहाँले बुझिसक्नुभयो है। पहिला प्रश्न बुझौँ त, एउटा षड्मुखाको पुरा सतहको क्षेत्रफल कति रहेछ? 315 स्क्वायर सेन्टिमिटर रहेछ। त्यस वस्तुको चौडाइ कति रहेछ? 10 सेन्टिमिटर। उचाइ कति रहेछ? हेर्नुहोस् त 2.5 सेन्टिमिटर भए उक्त षड्मुखाको भुजाको लम्बाइ कति होला? कुनै पनि षड्मुखाको अब लम्बाइ निकाल्नु पर्यो। हामीलाई के दिएको छ? पुरा सतहको क्षेत्रफल दिएको छ भनेपछि अब हामीलाई सूत्र प्रयोग गऱ्यो भने सजिलो हुन्छ होला है। अब यहाँ के को सूत्र प्रयोग गर्नु पर्यो? षड्मुखाको पुरा सतहको क्षेत्रफल। ल सम्झिनुहोस् त, सूत्र के होला? हेर्नुहोस् है, यहाँ यो दिएको यसको पुरा सतहको क्षेत्रफल 350 स्क्वायर सेन्टिमिटर रहेछ। लेन्थ कति? 10 सेन्टिमिटर। हाइट कति छ? 2.5 सेन्टिमिटर भने यसको लेन्थ कति निकाल्नु पर्ने छ? यो भयो हामीलाई प्रश्नमा दिएको। अब कसरी गर्ने होला? हेर्नुहोस् त, यसको पुरा सतहको क्षेत्रफल याद छ है। षड्मुखाको पुरा सतहको क्षेत्रफल सूत्र प्रयोग गर्यो भने हामीलाई पक्कै सजिलो हुन्छ होला। हेर्नुहोस् त, हामी के गर्छौँ? पहिला दिएको कुराहरू लेख्छौँ। पहिला बुझ्नुभयो नि है, दिएको कुराहरू हामीले लेख्यौँ। प्रश्नअनुसार उक्त षड्मुखाको पुरा सतहको क्षेत्रफल कति छ त? 350 स्क्वायर सेन्टिमिटर छ। अनि चौडाइ कति छ? 10 सेन्टिमिटर छ। उचाइ कति छ? 2.5 छ। यसको लम्बाइ पत्ता लगाउनु पर्ने छ। अब यहाँहरूलाई थाहा छ षड्मुखाको पुरा सतहको क्षेत्रफल। एकपल्ट सूत्र सम्झनुहोस् त, के हुन्छ? टोटल सर्फेस एरिया हो। यहाँले पक्कै पनि सम्झिनुभयो है। के हुन्छ त भन्दा 2 ब्राकेट LB प्लस LH प्लस BH। हेर्नुहोस् त, षड्मुखाको पुरा सतहको क्षेत्रफलको सूत्र के हुन्छ होला? टोटल सर्फेस एरिया अफ क्युबाइडको 2 ब्राकेट LB प्लस LH प्लस BH हुन्छ। यति वर्ग एकाइ हुन्छ। हेर्नुहोस् है, अब यही सूत्र प्रयोग गर्यो भने हामीले यसलाई सहिलेसँग गर्न सक्छौँ। हेर्नु त, षड्मुखाको पुरा सतहको क्षेत्रफल 2 ब्राकेट LB प्लस LH प्लस BH भयो। अब यहाँ पुरा सतहको क्षेत्रफलको भनेको कति दिएको छ? 350 दिएको छ। यसको भ्यालु पुट गरौँ। त्यस्तै 2 को 2 हेर्नुहोस् त, अब पुरा सतहको क्षेत्रफल 350 स्क्वायर सेन्टिमिटर भयो इक्वल्स टु 2 को 2 लेख्न सक्छौँ। LB L थाहा छैन, L इन्टु B भनेको 10 प्लस LH L भनेको L प्लस H भनेको 2.5 प्लस BH B का छ 10 सेन्टिमिटर 10 इन्टु 2.5। यसरी भ्यालु पुट गरिसकेपछि अब हामीले यसलाई
एड गरौँ, यो 10L भयो, 2.5L, 10 टाइम्स 2.5 दुईटा मल्टिप्लाई गऱ्यो भने 25 भयो। अब यहाँ दुईटा लाइक टर्महरू छ, 10L र 2.5L, यो एड गऱ्यो भने कति भयो त 350 इक्वल्स टु 2 ब्राकेट 10L प्लस 2.5L गर्दा 12.5L प्लस 25 भयो। अब ब्राकेटलाई ब्रेक गरौँ, 2 ले मल्टिप्लाई गऱ्यो भने 25L, 350 इक्वल्स टु 25L प्लस 225 50 भयो। यसलाई क्यालकुलेसन गऱ्यो भने 350 प्लस उता माइनस 50 गऱ्यो भने कति आयो त 300 इक्वल्स टु 25L आयो। अब 25 ले 300 लाई डिभाइड गर्यो, किन यहाँ मल्टिप्लाई छ, प्रोडक्ट छ, यसलाई क्रस गुणा गर्दाखेरि के हुन्छ डिभाइड हुन्छ, अथवा दुवैतर्फ 25 ले डिभाइड गर्यो भने L को भ्यालु कति आउँछ त 12 आउँछ। यसरी हामी भन्न सक्छौँ उक्त षड्मुखाको भुजाको लम्बाइ कति रहेछ त भन्दा 12 सेन्टिमिटर रहेछ। पक्कै पनि बुझ्नुभयो होला है। अब यसरी हामीले कुनै पनि समस्या समाधान गर्दाखेरि के गर्नुपर्दो रहेछ त भन्दा दिएको कुराहरूलाई राम्रोसँग बुझ्नु पर्यो हो। अन्डरस्ट्यान्डिङ द प्रब्लम के दिएको छ, के पत्ता लगाउनु पर्ने छ भन्ने कुरा बुझ्नु पर्यो। अनि अब हामीले एउटा योजना बनायौँ, यहाँ षड्मुखाको पुरा सतहको क्षेत्रफल दिएको छ, त्यस कारणले गर्दा यहाँ सूत्र प्रयोग गरेर गर्ने भन्यौँ। अनि सूत्रमा यहाँ जुन भेरिएबल दिएको छ त्यसको मानहरू राख्दै र हिसाब गर्दाखेरि लम्बाइ कति आयो त 12 सेन्टिमिटर आयो। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यस्तै प्रश्नहरू हाम्रो अभ्यासमा रहेको, आज हामीले अभ्यास 7.2 मा रहेको 2, 3, 4 को बारेमा छलफल गरिरहेका छौँ। हेर्नुहोस् त, प्रत्येक षड्मुखाको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनिएको छ। अहिले भर्खर हामीले गऱ्यौँ L इक्वल्स टु 5 सेन्टिमिटर, B इक्वल्स टु 3 सेन्टिमिटर र H इक्वल्स टु 4.5 सेन्टिमिटर छ। यो त हामी अहिले भर्खर गऱ्यौँ। त्यस्तै खमा दिएको रहेछ L इक्वल्स टु 6.2 मिटर, B इक्वल्स टु 3.3 मिटर र H इक्वल्स टु 6.8 मिटर दिएको छ। यसको पनि यहाँले को जस्तै तरिकाबाट सजिलैसँग समाधान गर्न सक्नुहुनेछ। अब हेर्नुहोस् है, अब यो त भए पुस्तकमा दिएका समस्याहरू, यो त हाम्रो दैनिक जीवनमा व्यवहारमा यो प्रयोग भइरहेको हुन्छ। मैले अघि नै पनि भनिसकेँ, हाम्रो कोठा षड्मुखाकार छ भने त्यसको पनि लम्बाइ, चौडाइ र उचाइ नाप्नुहोस्। आफू बस्ने कोठाको पुरा सतहको क्षेत्रफल कति रहेछ भनेर यहाँले पक्कै पनि गर्न सक्नुहुन्छ। त्यो गर्नुहुन्छ भने म विश्वास लिएको छु। त्यस्तै तपाईँ यहाँहरूको ज्योमेट्री बक्स हेर्न सक्नुहुन्छ, त्यो पनि षड्मुखाकार छ। त्यस्तै अरू के छ होला, त्यसमा मानौ कलर गर्नु पर्यो भने त्यो कलर गर्नको लागि कति क्षेत्रफलमा हामी गर्न सक्छौँ, त्यो पुरै सतहको क्षेत्रफललाई नै पुरा सतहको क्षेत्रफल भन्ने कुरा बुझ्यौँ भनेपछि कुनै पनि षड्मुखाकार वस्तु यहाँको घरमा के छ देख्नुभएको छ, तिनको पुरा सतहको क्षेत्रफल निकाल्न सक्नुहुन्छ। यो पढेको कुरालाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस्तै हेर्नुहोस् त, 3 मा दिएको छ तलका प्रत्येक अवस्थामा घनको पुरा सतहको क्षेत्रफल। यहाँले बुझिसक्नुभयो नि है, घन भन्ने बित्तिकै लम्बाइ, चौडाइ र उचाइ बराबर भएको षड्मुखा हो। अब यसको पुरा सतहको क्षेत्रफल के भयो त, सबै भागहरू बराबर हुन्छ भनेको अर्थ वर्गाकार हुन्छ। कतिवटा सतह हुन्छ त 6वटा सतह हुन्छ भनेपछि यसको पुरा सतहको क्षेत्रफल, घनको पुरा सतहको क्षेत्रफल के भयो त 6L स्क्वायर, अथवा ए छ भने 6A स्क्वायर। अघि पनि हामीले गरिसक्यौँ ए को 3 को क, त्यस्तै ख र ग पनि यहाँले गर्न सक्नुहुनेछ। त्यस्तै अब यो रुब्रिक्स क्युब छ, यसको यस्तै यहाँहरूसँग छ भने त्यसको नापेर हेर्नुहोस् त लम्बाइ नाप्न सक्नुहुनेछ स्केलको सहायताबाट। नापिसकेपछि जस्तै अब हामीले यहाँ यसरी मेजर गऱ्यौँ भने यो कति रहेछ त भन्दा ठ्याक्कै 2 सेन्टिमिटर भएको यहाँ देख्छौँ। अब यो कति हुने भयो त भन्दा 2 × 2 4 हो, 4 गर्न सक्छौँ। 6A स्क्वायर भनेको 6 × 2 स्क्वायर गऱ्यो भने यसको पुरा सतहको क्षेत्रफल निकाल्न सक्छौँ। त्यस्तै डाइसको कति होला, यहाँहरूसँग छ होला पक्कै पनि, नभए हामीले घनाकार वस्तुहरू बनाउन सक्छौँ हो। त्यस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्न सक्छौँ। त्यस्तै हेर्नुहोस् त 4 नम्बरमा तलका प्रत्येक अवस्थामा षड्मुखाको नदिएको भुजाको पत्ता लगाऊ। अघि हामीले क को गऱ्यौँ, त्यस्तै तरिकाले यहाँले ख को पनि गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आजको यो कक्षाबाट पक्कै पनि यहाँहरूले षड्मुखा भनेको के हो पक्कै पनि बुझ्नुभयो होला। षड्मुखा भनेको 6वटा आयताकार सतहहरू मिलेर बनेको ठोस वस्तुलाई हामी के भन्छौँ, षड्मुखा भन्छौँ। 6वटा आयताकार सतह। हेर्नुहोस् त, अब यसको के हुँदो रहेछ, लम्बाइ, चौडाइ र उचाइ। यो फेरि 3 डाइमेन्सन 3 आयामिक वस्तु पनि रहेछ है। अब लम्बाइ, चौडाइ र उचाइ
तीन आयामिक वस्तु रहेछ। 6वटा आयताकार सतहहरू मिलेर बनेको तीन आयामिक वस्तुलाई हामी के भन्दो रहेछौँ? षड्मुखा भन्दो रहेछौँ। यसका पुरा सतहको क्षेत्रफलको सूत्र के रहेछ? 2 ब्राकेट LB + LS + BH वर्ग एकाइ हुन्छ भन्ने कुरा बुझ्यौँ। त्यस्तै अब घनको पुरा सतहको क्षेत्रफल, पहिला घन भनेको के भन्ने बारे हामी छलफल गऱ्यौँ। घन भनेको के रहेछ? लम्बाइ, चौडाइ र उचाइ बराबर भएका षड्मुखालाई हामी के भन्दो रहेछौँ त भन्दाखेरि घन भन्छौँ। अब घनको पुरा सतहको क्षेत्रफल के हुँदो रहेछ त भन्दा यो प्रत्येक आयताकार चाहिँ वर्गाकार हुँदो रहेछ। लम्बाइ र चौडाइ बराबर, लम्बाइ चौडाइ उचाइ बराबर भनेपछि सबै भागहरू वर्गाकार हुँदो रहेछ। भनेपछि सबै सतहको जम्मा क्षेत्रफल भनेको 6a² भयो। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, आजको यो कक्षाबाट यहाँहरूसँग रहेका देख्नुभएका जो ज्योमेट्री बक्स हुनसक्छ, बक्स हुनसक्छ, कुनै पनि कोठा हुनसक्छ, त्यस्ता जुन षड्मुखाकार आकृतिका होलान् अथवा घनाकारका होलान्, त्यसको पुरा सतहको क्षेत्रफल निकाल्ने अभ्यास गर्दै गर्नुहोला भन्दै आज म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।